नमस्कार, म तुलसी शर्मा, विश्व ज्योति माध्यमिक विद्यालय को सामाजिक शिक्षिका। भाई बहनी हजुरहरुलाई हाम्रो यो अनलाइन कक्षा में स्वागत छ। हामी आज कक्षा दुई को सामाजिक शिक्षा में एकाई एक में रहेको पाठ एक अध्ययन गर्दैछौं। पाठ एक को नाम रहेको छ मैले गर्ने काम। हजुरहरुले टॉपिक्स हेरिसक्नु भएको छ, अर्थात विषय वस्तु हेरिसक्नु भएको छ। मैले गर्ने काम हामीले बिहान उठेदेखि बेलुका नसुत्ने बेलासम्म विभिन्न किसिमका कामहरू गरिरहेका हुन्छौँ। कोही बिहान गरिरहेका हुन्छौँ, कोही बेलुका गरिरहेका हुन्छौँ, कोही दिउँसो गरिरहेका हुन्छौँ। विभिन्न समयमा विभिन्न कामहरू गर्न सक्छौँ, हैन र भाइ बहिनीहरू? अनि विभिन्न ठाउँमा विभिन्न कामहरू पनि गर्न सकिन्छ, जस्तै विद्यालयमा, घरमा अथवा कुनै पनि ठाउँमा हामी जहाँ गयो त्यहाँ विभिन्न किसिमका कामहरू विभिन्न समयमा पनि गर्न सकिन्छ, विभिन्न ठाउँमा पनि गर्न सकिन्छ। यस्तै विषयवस्तुलाई लिएर आउनुहोस् भाइ बहिनीहरू, हाम्रो पाठतिर लागौँ। हेर्नुहोस् त, हाम्रो पाठमा एकजना गर्ल्स हुनुहुन्छ, अर्थात् केटी हुनुहुन्छ। हजुरहरूले उहाँलाई देख्नुभएको छ, होइन र? उहाँले के भन्नुभएको छ? हजुरहरूले देख्नुभएको छ, म राधा भनेर भन्नुभएको छ। यसको अर्थ हामीले बुझौँ कि उहाँ राधा नाम गरेकी एकजना केटी हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ आफूले बिहान गर्ने काम, दिउँसो गर्ने काम र बेलुका गर्ने काम भनेर तिनवटा तालिका बनाएर आफूले बिहान गर्ने, दिउँसो गर्ने र बेलुका गर्ने कामहरूलाई तालिकामा प्रस्तुत गर्नुभएको छ। आउनुहोस्, उहाँले गरेका कामहरूको अध्ययन गरौँ। हेर्नुहोस् त, पहिला भन्नुभएको छ बिहान गर्ने काम। बिहान गर्ने काममा भन्नुभएको छ म चाँडै उठ्छु। यो देखिसकेपछि अथवा सुनिसकिसकेपछि हजुरहरूलाई लागेको हुनसक्छ, अर्थात् हजुरहरूले बुझिसक्नु भएको हुनसक्छ, हामी पनि चाँडै उठ्नुपर्छ, होइन त? अब अर्को काम भन्नुभएको छ मैले दाँत माझ्छु। हेर्नुहोस् त, हामीहरूले पनि दाँत माझ्नु पर्छ। अर्को भन्नुभएको छ मैले किताब पढ्छु। हामीहरूले पनि किताब पढेर ज्ञान प्राप्त गर्नुपर्दछ। म खाना खान्छु। हामीहरूले पनि पौष्टिक तत्त्व भएका खानेकुराहरू खानुपर्दछ, जसले गर्दाखेरि हामी स्वस्थ रहन्छौँ। म विद्यालय जान्छु। हामी पनि ठिक समयमा विद्यालय जानुपर्दछ। उहाँले बिहान गर्ने कामहरूलाई यसरी प्रस्तुत गर्नुभएको थियो। अब लागौँ दिउँसो गर्ने कामतर्फ। म सबै साथीहरूसँग मिलेर बस्छु। हामीहरू पनि हाम्रो साथीहरूसँग मिलेर बस्न जान्नुपर्दछ। म बिदाको दिनमा कहिलेकाहीँ घुम्न जान्छु। हामीहरू पनि कहिलेकाहीँ बिदाको दिनमा घुम्न जान मन लाग्यो भने जानुपर्दछ, जसले गर्दा हामी फ्रेस भइन्छ। म साथीहरूसँग खेल खेल्छु। हामीहरूलाई पनि कहिलेकाहीँ साथीहरूसँग खेल खेल्न मन लाग्दछ। हामीहरू खेल्न मन लाग्यो भने समय मिलाएर खेल्नुपर्दछ। म कक्षा कार्यमा
कक्षा कार्य समयमा गर्छु। हामीहरूले पनि कक्षा कार्य समयमा गर्नुपर्छ। जस्तै कक्षामा लेख्दाखेरि राम्रो अक्षर बनाएर लेख्नुपर्छ, पढ्दाखेरि कुनै पनि शब्द नछुटाइकन स्पष्टसँग पढ्नु पर्दछ। अब दिउँसो गर्ने काम पनि उहाँले यति मात्र प्रस्तुत गर्नुभएको छ, अर्थात् देखाउनु भएको छ। अब हामी लागौँ बेलुका गर्ने काम। हेर्नुहोस् त, मैले टिभी हेर्छु। हामीहरूले पनि कहिलेकाहीँ समय मिलाएर टिभी हेर्नुपर्छ। मैले करेसा बारीमा पानी हाल्छु। हामीहरूको घरमा पनि करेसा बारी तथा फुलबारी हुनसक्छ। हामीले कहिलेकाहीँ तिनीहरूमा पानी हाल्यौँ भने वातावरण रमणीय देखिन्छ। तरकारी बारीमा करेसा बारीमा पानी हाल्यौँ भने त्यहाँ तरकारी फल्दछ अनि हामी खान पाउँछौँ। म गृह कार्य गर्छु। हामी पनि गृह कार्य गर्नुपर्दछ। राधाले भन्नुभएको छ, म गृह कार्य गर्छु भनेर हामी पनि गृह कार्य गर्नुपर्दछ। गृह कार्य गर्दाखेरि अक्षर राम्रो बनाएर लेख्न सक्नुपर्दछ अनि स्पष्टसँग पढ्दाखेरि पनि कुनै पनि शब्द नछुटाइकन स्पष्ट बुझिने गरेर स्पष्ट सुनिने गरेर पढ्नुपर्दछ। परिवारका सदस्यलाई सघाउँछु भन्नुभएको छ राधाले। हामीहरूले पनि हाम्रो घरमा हुनुभएको बाबा आमा हजुरबा हजुरआमा को हुनुहुन्छ उहाँहरूलाई सक्ने काममा सहयोग गर्नुपर्दछ। म ठिक समयमा सुत्छु भन्नुभएको छ। हेर्नुहोस् त, राधाले म ठिक समयमा सुत्छु भन्नुभएको छ। हामी पनि ठिक समयमा सुत्नुपर्दछ। कहिलेकाहीँ टिभी हेर्न लायौँ भने लामो समयसम्म टिभी हेरेर बस्नु हुँदैन। आफ्ना कामहरूलाई निरन्तरता दिनुपर्दछ, जसले गर्दाखेरि हामीलाई दिनहरूमा कुनै पनि अप्ठ्यारोहरू पर्दैन। अब यो त राधाले बनाएको आफ्नो बिहान दिउँसो र बेलुका गर्ने कामहरूको तालिका हो। हामीले पनि हाम्रो दैनिक जीवनमा गरिने कामहरूको तालिका बनाउन जान्नेछौँ भाइ बहिनीहरू। यो पढिसकेपछि के हजुरहरूले पनि बनाउन सक्नुहुन्छ? यदि बनाउन सक्नुहुन्छ भने बनाउनुहोस्। मलाई आशा छ हजुरहरू सबैले यस्तै तालिका बनाउनुहुनेछ। अनि राधाले आफूले बिहान दिउँसो बेलुका गर्ने कामहरू पनि बनाइसकेपछि उहाँले विद्यालय र घरमा के काम गर्छु होला त भनेर फेरि अर्को तालिका बनाउनु भएको छ। हेर्नुहोस् त, मैले घरमा गर्ने कामहरूको तालिका हेर्नु है त। मैले घर सफा गर्छु। हामीहरूले पनि हाम्रो घर वरपर भएका फोहोर वस्तुहरूलाई टिपेर ठिक ठाउँमा लगेर राख्नुपर्छ अथवा डस्टबिनमा हाल्नुपर्दछ। मैले नङ काट्छु। हामीले पनि नङ काट्नुपर्छ, अर्थात् व्यक्तिगत सरसफाइ हुनुपर्दछ। यसमा हामीले एउटा सानो राइम्स पनि पढेका थियौँ नि, हजुरहरूलाई याद छ? याद छैन भने आउनुहोस् म सुनाउँछु है त। सुन सुन बाबु नानी केही कुरा भन्छु, सुन सुन बाबु नानी केही कुरा भन्छु, विचार गरी बुझ है त राम्रो कुरा दिन्छु, विचार गरी बुझ है त राम्रो कुरा दिन्छु। औँला टोक्न हुन्छ? हुँदैन। औँला टोक्न हुन्न
है फोहर मुखमा जान्छ नाङला मुना पार है धुलो मैलो तान्छ धुलो मैलो तान्छ हात मुख नदोइकन हुन्छ र हुन्न हात मुख नदोइकन खाना खान हुन्न खाना खान हुन्न सधैँ सफा भयो भने कुनै रोगले छुन्न कुनै रोगले छुन्न चकचकैले नगरी ज्ञानी बन्न जान ज्ञानी बन्न जान बाबा आमा गुरुको अति सधैँ मान बाबा आमा गुरुको अति सधैँ मान यो राइम्सले पनि हामीलाई व्यक्तिगत सरसफाइका लागि केही कुराहरू बताएको छ भाइ बहिनीहरू यसमा हजुरहरूले सुनिसक्नुभएको छ जानिसक्नुभएको छ जान्नुभएको छैन भने यो राइम्सहरूलाई हजुरहरूले पनि घरमा अभ्यास गरेर हेर्नुहोला यसले के बताएको छ है त भाइ बहिनीहरू अर्को छ राजाले घरमा गर्ने कामहरूमा छौँ हामीहरू यति बेला मैले परिवारका सदस्यलाई माया गर्छु भन्नुभएको छ हामीहरूले पनि त हाम्रो परिवारका सदस्यलाई माया गर्नुपर्छ होइन र अब विद्यालयमा गर्ने कामहरू हेर्नुहोस् त राजाले आफ्नो विद्यालयमा गर्ने कामहरूलाई यसरी सूची बनाउनु भएको छ अर्थात् तालिका बनाउनु भएको छ साथीहरूसँग मिलेर बस्छु विद्यालयमा हामीहरू पनि आफ्नो साथीहरूसँग मिलेर बस्नु पर्दछ साना भाइ बहिनीलाई माया र सहयोग गर्छु भन्नुभएको छ हामीहरूले पनि साना साना भाइ बहिनीहरूलाई माया गर्नुपर्दछ सहयोग गर्नुपर्दछ सहयोग गर्छु भनेर नचाहिँदो कुराहरूमा उहाँहरूलाई आवश्यकता नै नपरेको कुराहरूतिर जानु हुँदैन उहाँहरूलाई अप्ठ्यारो परेको छ भने हामीले त्यति बेला मात्रै सहयोग गर्ने हो हामीले पनि साना भाइ बहिनीहरूलाई माया र सहयोग गर्नुपर्दछ कक्षा कार्य समयमा गर्छु भन्नुभएको छ हामीहरूले पनि कक्षा कार्य समयमा नै गर्नुपर्दछ कक्षा कार्य गर्दा मैले अघि नै दिउँसो गर्ने काममा पनि भनिसकेँ कस्तो बनाएर गर्नुपर्छ अरे हजुरहरूले त्यहाँ माथि नै जानिसक्नु भएको छ राम्रा अक्षर बनाएर लेख्नुपर्छ लेख्दाखेरि पढ्दाखेरि शब्द नछुटाइकन स्पष्ट सुनिने र बुझिने गरेर पढ्नुपर्दछ आवश्यक परेमा साथीहरूसँग सामान साटासाट गर्छु भन्नुभएको छ हामीहरूले पनि आवश्यक पर्यो भने सामानहरूलाई साटासाट गर्नुपर्दछ र आफ्नो आवश्यकता पुरा गर्नुपर्दछ अनि काम सकिसकेपछि चाहिँ सामान जसको उहाँलाई नै फिर्ता दिन जान्नुपर्दछ हेर्नुहोस् त भाइ बहिनीहरूले हामीले भने जस्तै गरेर यहाँ पनि हजुरहरूले पिक्चर देख्न सक्नुहुन्छ तस्बिर देख्न सक्नुहुन्छ हामीले बिहानमा समग्रमा मुख धुनु पर्दछ दाँत माझ्नु पर्दछ लेख्ने पढ्ने काम गर्नुपर्दछ नङ काट्नुपर्दछ अर्थात् व्यक्तिगत सरसफाइ गर्नुपर्दछ घर वरपर पनि सरसफाइ गर्नुपर्ने हुन्छ करेसाबारी तथा फुलबारीको पनि रेखदेख गर्न जान्नुपर्दछ नुहाउन पनि जान्नुपर्दछ अथवा नुहाउनु पर्दछ हामीले यहाँ देखिसक्नु भएको छ हजुरहरूले कोही अपाङ्ग हुनुभयो भने उहाँहरूलाई पनि सक्दो सहयोग गर्नुपर्दछ र ठिक समयमा गएर सुत्नुपर्दछ हामीले अब मैले गर्ने कामहरू जानिसक्यौँ अब हाम्रा केही गर्न नजान्ने कामहरू अथवा गर्न नसक्ने कामहरू पनि हुन सक्दछन् राजाले यहाँ भन्नुभएको छ मैले गर्न नसक्ने कामहरू भन्नुभएको छ एकचोटि हेरौँ त मैले गाडी चलाउन सक्दिनँ भन्नुभएको छ अर्कोमा भन्नुभएको छ मैले घर बनाउन सक्दिनँ भन्नुभएको छ अनि मैले लुगा सिलाउन सक्दिनँ भनेर भन्नुभएको छ
मैले लुगा सिलाउन सक्दिन भनेर भन्नु किन भन्नुभएको त? उहाँ अलि सानै हुनुहुन्छ, होइन त? हामी पनि त यिनी कामहरू गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि केही कामहरू हामीले गर्न नसक्ने पनि हुन सक्दछन्। अब यति कुरा बुझिसकेपछि हजुरहरूले आज एउटा होमवर्क गर्नुपर्ने हुन्छ, अर्थात् कक्षा कार्य गर्नु सरी गृह कार्य गर्नुपर्ने हुन्छ। हजुरहरूले हजुरले बिहान दिउँसो र बेलुका गर्ने कामहरूको तालिका बनाउनुहोस्। हजुरले बिहान दिउँसो र बेलुका गर्ने कामहरूको तालिका बनाउनुहोस्। हस् त भाइ बहिनीहरू, आजको कक्षालाई हामीले यहीँ स्थगित गर्दै अर्को दिन फेरि भेटौँला। हस् त, नमस्कार।